विजयजीले सुन्नुस् है 5 मिनेटमा 676 पेज पढेर चमत्कारी कार्य गर्नुभयो। मेन उपाय भनेको तिमी नासा गएको भन्थ्यौ मिडियामा अनि तिमी त्यतिकै पनि भाइरल हुनुहुन्छ भनेर मैले तिमीले भन्न पठाएनस् कि मैले भन्थे। युएसए को मेमोरी च्याम्पियन उहाँ आफैले चाहिँ विजयले फ्रड गरेको फुल प्रुफ दिनुभएको छ है। 100% हो नै भन्ने खालको प्रुफ दिनुभएको छ। लास्टसम्म हेर्नुहोस्, भिडियो अलि लामो छ, मैले बुझाउँदै गरेको छु, तर लास्टसम्म हेर्नुहोस्, फुल प्रुफ दिनुभएको छ। टोटल फुल प्रुफ दिनुभएको छ। फ्रड गरेको हो 100% हुने प्रुफ दिनुभएको छ। 4-5 वटा प्रुफ दिनुभएको छ। 4-5 वटै प्रुफ सुन्नुहोस्, 100% फ्रड गरेको प्रुफ भइसकेको छ। हामी अब हेर्दिहालौँ। I swear this is the last thing I ever utter about Bijay Shahi. विजयको बारेमा म योभन्दा धेरै बोल्न सक्दिनँ अब। दिस इज माई लास्ट भिडियो। यो चाहिँ मेरो अन्तिम भिडियो हुनेछ विजय शाहीको बारेमा भन्नुभएको छ। सो ओके, I've wasted enough time on this guy. Goodness me. All right, here's a story. I didn't even think I'd make a reaction video. I thought सो के भन्दै हुनुहुन्छ भने मैले पहिल्यै धेरै टाइम वेस्ट गरिसकेँ यो मान्छेमा। यो विजय शाही भन्ने चाहिँ फ्रड रहेछ। अनि मलाई थाहा छ, मलाई यसले नराम्रोसँग उल्लु बनायो, मलाई थाहा छ। तर अब मैले केही कुराहरू थाहा पाएँ, जुन तपाईँहरूको रियाक्सन भिडियो हेरिसकेपछि मैले थाहा पाएँ। थ्याङ्क यू मलाई मद्दत गर्नुभएको बेलामा। तपाईँहरूले मद्दत गरेरै मैले यो कुराहरूको रियलाइज गरेँ। मैले त पत्याएको थिएँ विजय अलिअलि उसमा केही न केही खुबी त छ भन्ने पत्याएको थिएँ, तर तपाईँहरूले भनिसकेपछि मैले कति कुराहरू चेक गरेँ र चेक गर्दाखेरि थाहा पाएँ कि यो फेकै रहेछ भनेर भन्दै हुनुहुन्छ। I just put my last interview out and that would be that. Nope. But there has been an uproar. And सो उनले चाहिँ के सोचेको थियो अरे भने लास्ट एउटा भिडियो हालिदिन्छु विजय शाहीसँग, अनि त्यसपछि विजय शाहीसँग भिडियो कहिले पनि हाल्दिनँ भनेर सोचेको थियो अरे। तर उसले अब हाम्रो नेल्सनलाई अब फ्रड गरेको थाहा पाइसकेपछि उनले आफ्नो थाम्न सकेनन् रे र यो भिडियो बनाउँदैछन् रे। ओके, honestly, I can't thank you guys enough. All those viewers, you know, I really was happy that I put the video out there for you to judge, and collectively, you guys figured it out. All right, let me just... सो के भन्दै हुनुहुन्छ भने मैले भिडियो हालेर तपाईँहरूलाई के लाग्छ विजयमा साँच्चीकै खुबी छ र मलाई त अलिअलि केही न केही खुबी छ जस्तो लागेको थियो भनेर भनेको थिएँ। अनि तपाईँहरूको धेरैजनाले रियाक्ट गरेको भिडियोहरू अनि धेरैजनाको कमेन्टहरू पढेर मैले के थाहा पाएँ भने लास्टमा त मलाई नराम्रोसँग उल्लु बनाएछ नि विजय मोराले भनेर भन्दै हुनुहुन्छ। Come on, say it. I got scammed by Bijay Shahi. त्यो भनेको मलाई नराम्ररी उल्लु बनायो, बेकुफ बनायो, मूर्ख बनायो विजयले, मैले यो सोचेको पनि थिइनँ भनेर भन्दै हुनुहुन्छ। र उहाँ चाहिँ यदि तपाईँहरूले चिन्नु भएको छैन भने युएसए को 4 टाइम्स रियल मेमोरी च्याम्पियन। विजय शाही चाहिँ फेक मेमोरी च्याम्पियन भइहाल्यो, हाम्रो देशको फ्रड भइहाल्यो। उहाँ चाहिँ रियल है, रियल भनेको अब उहाँले नै भन्नुभएको थियो। त्यसरी 2 सेकेन्डमा रटटटट गरेर त कसैलाई पनि 2 मिनटमा त्यो याद गर्न इम्पोसिबल छ भनेर उहाँले पहिलेदेखि आफ्नो भिडियोमा भन्नुभएको थियो र त्यही चेक गर्न आउनुभएको थियो र आखिरमा फ्रड रहेछ भनेर थाहा पाएँ। नराम्ररी उल्लु बनायो नि बज्याले भन्दै हुनुहुन्छ। I did. I'm not going to pretend like I didn't. He got me. He got me good. But with all of your reactions, you helped me kind of reassess and review what happened in the interview. And a lot of the things you guys are saying are, I think, in the right direction. I don't know if it's as simple as you guys make it sound. There's some things that are wrong with your ideas or theories of what happened. But there are specific things that I can prove, and I will prove it in this video, that with... सो के भन्दै हुनुहुन्छ भने कति कुराहरू हामी त्यो अरू डिफ्रेन्ट युट्युबर्सहरूले नै हाल्नु भएको थियो। उहाँहरूको कति कुराहरू चाहिँ मिल्यो, कति कुराहरू चाहिँ मिलेन र मिलेको र नमिलेको कुराहरूको प्रुफ त मैसँग छ। म त्यो प्रुफहरू तपाईँहरूलाई आज यो भिडियोमा देखाउन गइरहेको छु भन्दै हुनुहुन्छ। सो त्यो प्रुफ हेर्नलाई म एक्साइटेड छु, हामी पनि हेरिहालौँ। सो डाइरेक्टली अब उहाँहरूले प्रुफ देखाउन थाल्नु भएको छ। प्रुफ देखाएदेखिको भिडियो चाहिँ सुरु गरौँ है त। सो यहाँदेखि चाहिँ प्रुफ छ। सो यहाँदेखि चाहिँ प्रुफ छ, हेरिदिउँ ल। ओके, सो पहिलो प्रुफ चाहिँ द थ्योरी भनेको मान्छेहरूले के सोच्नुभयो र उसले के सोच्यो त्यसको बारेमा अब यसमा एक्सप्लेन गर्नुहुन्छ, हेरौँ। The woman in the video somehow switched out the papers. She recorded it and wrote the answer and then somehow swapped it when I wasn't looking. Now, I'll say before... सो के भन्नुभयो भने जुन केटी त्यहाँ चिया लिएर आउने केटी थियो त्यो पहिलाको भिडियोमा, त्यो केटीले चाहिँ उसलाई विजयले चाहिँ हाम्रो नेल्सनलाई एकचोटि उता हेर्नुहोस् भनेर क्यामेरा पनि उता फर्काइदिएर उसलाई पनि हेर्न नदिएको समयमा चाहिँ ढोकामुनिबाट त्यो लेटर पास गरेर उनीहरूले चेन्ज गरेछन् पेपर। र यो कुरा मैले पछि यहाँनिर फर्केर आइसकेपछि मात्रै थाहा पाएँ। घरमा आइसकेपछि धेरैजनाको भिडियो र उनीहरूको कुराहरू सुनेर बुझेर अनि मैले आफैले चेक गर्दाखेरि त्यो कुरा साँच्चीकै हो रहेछ भनेर पाएँ भन्दै हुनुहुन्छ। ओके, for anything,
this is very possible that it happened. I'm not ruling it out. But I will provide some reasons why maybe some of that might have been more challenging than you as a viewer might think. But I definitely, there's one thing, and nobody's actually brought this up, there's one thing that to me makes this entire thing look super fishy. And it's not the girl, it's not the tears on the paper. I'll show you what it is. But I want to address... So, के भन्दैछन् भने त्यो उसले च्यातेको पेपर चाहिँ बाङ्गोटिङको थियो क्या, यो नेल्सनले च्यातेर उसलाई त्यो विजयलाई दिएको पेपर चाहिँ बाङ्गोटिङको थियो, तर विजयले लेखिसकेर दिएको पेपर चाहिँ सिधा थियो क्या, सिधा हो। त्यो मात्रै हैन, त्यो त सानो केही रिजन हैन, त्यो त केही पनि रिजन हैन, त्यो भन्दा पनि ठुलो रिजन थाहा पाएको छु मैले, विजयले मलाई कसरी फ्रड गर्यो, झुक्कायो भनेर। त्यो कुरा म तपाईहरुलाई आज देखाउँछु यो भिडियोमा भन्दै छ। Okay, a couple things that I'm seeing here from this person's commentary. So he says here that you know, the divine power is a lot of what Bijay explains his powers or skills to be, and here they're saying that that's actually not quite what he said in past interviews. I didn't know that. So यहाँनिर के भन्नुभयो भने पहिलाको इन्टरभ्यूमा चाहिँ विजयले उसको डिभाइन पावर, दैविक क्षमता हो भनेर भनेको थिएन। पहिला चाहिँ उसले फर्मुला भनेको थियो रे, अनि मलाई चाहिँ उसले दैविक क्षमता हो भन्यो। यो कुरा मलाई थाहा थिएन, यो कुरा चाहिँ मैले धेरै युट्युबरहरु र कमेन्टहरु पढेर थाहा पाएँ भनेर भन्दै हुनुहुन्छ। Very interesting to me. If I knew that, I would have drilled him a little harder on that question. I don't like that answer. It doesn't sit well with me. It's such a cop-out. Like, come on. Also, another person said that... So, के भन्नुभयो भने यो कुरा मलाई थाहा थिएन, यदि उसले पहिलाको पनि चाहिँ फर्मुला भनेको थियो अनि अहिले मलाई चाहिँ दैविक क्षमता भनेर उल्लु बनायो, तपाईहरुलाई चाहिँ फर्मुला भनेर चाहिँ नेपालीहरुलाई चाहिँ। सो यो कुरा मलाई पहिले थाहा भएको भए मैले इन्टरभ्यूमा पहिला त तिमीले फर्मुला भनेको थियौ, त अहिले चाहिँ मलाई दैविक क्षमता किन भन्यौ भनेर म सोध्न सक्थे, तर यो कुरा मलाई थाहा नै थिएन। सो त्यसमा चाहिँ मेरै अलिअलि गल्ती पनि हो भनेर भन्दै हुनुहुन्छ। सो हेरौँ। When I asked him, when did you realize you had this power? And he said, 2 years. I thought he meant since he was 2 years old. Which would have been a little more reasonable. Okay, it's a God-given gift. Great. Okay, you were born with it. Cool. But I think from my... So, उसले चाहिँ के भनेको थियो नि, दैविक क्षमता हो मेरो भनेर विजयले भनिसकेपछि नेल्सनले चाहिँ के भन्नु भएको थियो भने त्यसो भए तपाईको यो दैविक क्षमता चाहिँ कति वर्ष हुँदाखेरि आयो त भने उसले चाहिँ 2 वर्ष 2 इयर्स भनेर भनेको थियो विजयले। जुन उसले चाहिँ के सोच्नु भएछ भने विजय 2 वर्ष हुँदाखेरि भन्ने सोच्नु भएछ क्या, विजय 2 वर्षको हुँदाखेरि, तर हैन, विजयले चाहिँ खासमा 2 वर्ष अगाडि मलाई यो पावर रियलाइज भएको भने यो विश्वास गर्न मलाई गाह्रो भयो, किनकि 2 वर्षमा आएको भए बच्चैमा आउँछ दैविक क्षमताहरू, यो बुढो भएपछि दैविक क्षमता नआउनु पर्ने हो। यो कुरा मैले चाहिँ त्यतिखेर बच्चा सोचेको थिएँ, तर अर्कै रहेछ, घरमा आएर पो थाहा पाएँ भनेर भन्दै हुनुहुन्छ। My misunderstanding, it's actually 2 years ago, which to me is absurd. Like, you don't just, unless you're hit in the head by a baseball bat, your brain somehow gets injured, that you suddenly realize you have this ability. It doesn't happen. So के भन्नु भने खासमा मैले चाहिँ 2 वर्ष हुँदाखेरि आएको शक्ति होला भन्ने ठानेको, पछि त उसले 2 वर्ष अगाडि चाहिँ मेरो शक्ति आयो, यस्तो दैविक क्षमता आयो। कसरी आयो के टाउकोमा फुटबलले लगाएको थियो, भलिबलले लगाएको थियो, बास्केटबलले लगाएको थियो, टाउको ठोकेर एक्सिडेन्ट भएर दिमाग ठोकेर चाहिँ नयाँ पावर आएको जस्तो त्यो स्टोरीहरुमा सुन्छौं नि त हामीले। त्यस्तो भएको भए छुट्टै कुरा हो, 2 वर्ष अगाडि पो आएको रे, मैले त सानो हुँदै 2 वर्षै हुँदाखेरि उलाई यो क्षमता आएको होला भन्ने सोचेको थिएँ र कस्तो मूर्ख बनायो भन्दै हुनुहुन्छ। Happen like that. So that already is another annoying red flag. So secondमा उनलाई शंका लागेको चाहिँ त्यो केटी, त्यही च्यालाउने केटी। सो त्यो केटीको बारेमा के भन्नुहुन्छ? One thing about this lady, she didn't really speak good English, barely interacted. She gave me or offered me coffee here, brought me a water, brought her food. She seemed to be the assistant of his office. But I will... So के भन्नुभयो केटीको बारेमा? यो केटी चाहिँ त्यति सारो बोलिन मसँग। हामीले एकअर्कासँग कुरा गरेनौं, उले जस्ट मलाई चिया ल्याइदी, कफी ल्याइदी, अनि मैले खानुस् भनी, मैले खान्न भने, अनि इंग्लिश पनि त्यति बोलिन, उ बोल्दैन, उसँग मेरो कुरै भएन। मैले उपट्टि त्यस्तो धेरै फोकसै गरिन। मैले सोचे कि त्यो त त्यही काम गर्ने, त्यहाँ कोही काम गर्ने, त्यो विजयको अफिसमा काम गर्ने कोही केटी होला भन्ने सोचे भनेर भन्नु हुँदैछ। Okay? Say they were very hospitable, right? All she's doing here seemingly is being a nice host, right? Bringing me coffee, bringing me water. That's a nice thing to do, right? I didn't think anything of it when I was in the room. Another... So के भन्नुभयो भने के चाहिँ गल्ती थियो त्यो केटीको? उले त अब she was just being nice भनेको, मलाई मसँग उले राम्रो व्यवहार गर्दै थिइन्, म उसको गेस्ट हो, त्यही भएर अब हैन, म त उनीहरुको अब पाहुना हो, पाहुनालाई चिया ल्याउँदै थिइन्, सत्कार गर्दै थिइन्, आदर सत्कार गर्दै थिइन्, त्यो त नर्मल जो नेपालीहरुले नि गर्नुहुन्छ, मैले नि त्यस्तै सोचे भनेर भन्दै हुनुहुन्छ। Another thing to note
people were saying, you know, they had a plan, they were going to record what he said. But let me remind you, here's one of my counter arguments, if you will. They didn't know I was going to do a single page, right? You could see from the interview that they thought that I was going to ask to do the entire book. Now, there's no way BJ was going to sit there reading the entire book from start to finish out loud, right? That would have taken at least. So, धेरै नेपाली युट्युबरहरूले चाहिँ के भन्नु भएको थियो भने त्यो केटीले चाहिँ रेकर्ड गरेर अनि सुन्ने अनि पछि लेखेर मलाई बुझाउने भन्ने कुरा चाहिँ मलाई अलिकति त्यति हो जस्तो लागेन। किन हो जस्तो लागेन भने मैले त विजयहरुले त खासमा त मैले त पुरै बुक पढ्न लगाउँछु अनि त्यहाँ मध्ये कुनै 2-3टा पेज सोध्छु भन्ने सोचेको थियो। तर मैले त अचानक त्यहाँ गएर एक पेज मात्रै गर भने अनि यो प्लान उनीहरुले यति चाँडै कसरी बनाए भन्दै हुनुहुन्छ र यो प्लान कति यति चाँडो बनाए भने बिचमा विजय उता गएको थियो भगवानको मूर्ति लिनको लागि भनेर। त्यो मूर्ति लिनको लागि भनेर विजय उता गएको थियो त्यो केटीसँग। त्यतिखेर उले तपाई त्यही बसेर रेकर्ड गर्नु न अनि त्यसपछि लेख्नुस्, यसले एक पेज मात्रै भनेछ म एक पेज ठुलठुलोले पढ्छु, रेकर्ड गर्नुस्, गएर सुनेर लेख्नुस्, पछि साटौँला भनेर भन्न नि सक्छ नि नेल्सन जी। सो त्यही गरे है त्यसमा चाहिँ ठीक छ। अब 10 hours, okay? And if she was recording the whole thing, how are they going to know how to find the page I was going to ask them about, right? Now, they may have had another planned out in the case that I did that. Who knows, right? But for those of you saying that they had this figured out, I know he steps away from the room for a little bit, but is that enough time to say like, hey, let's do plan B, or did they have this planned out in some capacity? हुन्छ। सो नेल्सनले चाहिँ के भन्दै हुनुहुन्छ नि यति सानो समयमा उनीहरुले यो रेकर्ड गरौँ अनि पछि म ठुलठुले पढ्छु अनि म तिमी लेखेर ल्याऊ भनेर गर्नलाई यति चाँडो कसरी प्लान बनाए होला र मेबी अर्को यो भएन भने यो गर्नुपर्छ है भनेर उनीहरुले पहिल्यै प्लान गरेका थिए भने छुट्टै कुरा हो। नत्र भए यति चाँडो यस्तो प्लान गर्न त सम्भव छैन भन्दै हुनुहुन्छ। त्यस्तो होइन नेल्सन जी, आफै भन्नुस् न नेल्सन, यो विजय शाहीले कसरी यति यसरी यो वर्ल्डलाई संसारलाई कसरी उल्लु बनाउन सक्थ्यो? यो चुतिया दिमाग त हो नि, दिमाग त छ नि, तर चाहिने कुरामा युटिलाइज छैन क्या, नचाहिने कुरामा फ्रड कुराहरुमा युटिलाइज छ क्या। ओके, let's do that scam. You know, scam B, the one that we talked about before, in case he asked this, blah, blah, blah. I don't know. It seems pretty tough to have figured out a way to do this with me right there in the room. That's pretty ballsy. But, you know, if he's a true scam artist, if he's a true illusionist, magician kind of guy, these kind of people are well prepared on how to fool people. So, who knows? Perhaps. Now, we see she takes... So, के भन्दै हुनुहुन्छ भने यो प्लान एकैछिनमा गर्न त मुस्किलै थियो, मलाई विश्वास गर्न गाह्रो हो। तर के थाहा उनीहरु त अब स्क्याम गर्छु नै भनेर पुरै टिम मिलेर बसेका थिए भने त त्यो गर्न ठुलो कुरा पनि हैन, सायद गरे पनि होला। मलाई चाहिँ अब म त्यहाँ हुँदा हुँदै यिनीहरुले यो यति छोटो समयमा कसरी प्लान गरे भनेर चाहिँ अचम्म लागेको छ। फुल्ली अग्री चाहिँ गर्दिन भनेर भन्दै हुनुहुन्छ यो कुरामा। Takes out a phone here, it's black. Now, one thing the guy says in this video, hang on, is that she puts it by the sink. I don't think this really matters, but I don't think she did put it by the sink, because watch, you can see here. You can see in the corner here that she's putting something in her back pocket. I would assume it's her phone. Again, it doesn't matter if the phone's there. You know, she could have recorded it. So के भन्नु भयो भने मिसगाइडेड नेपाल भन्ने च्यानलमा चाहिँ के भन्नु भएको थियो त्यहाँको ब्रोले भने यो चाहिँ त्यो ठ्याक्क पछाडिपट्टिको त्यो धारामा चाहिँ मोबाइल राखेर रेकर्ड गरे अनि त्यसपछि त्यही रेकर्ड पछि सुनेर लेखेको भनेको थियो। तर त्यहाँ राखेको हुन सक्दैन किनभने भर्खरको भिडियोमा हेर्नुस् त्यो केटीले ठ्याक्क फिर्ता राखेको छ क्या गोजीमा, ठ्याक्क गोजीमा वहाँबाट फर्केर आउँदाखेरि केही हालेको छ। त्यो केही हालेको हैन, त्यो फोनै हालेको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर त्यहाँ फोन राखेको चाहिँ मैले अलिकति पत्याइन। त्यो मिसगाइडेड नेपाल च्यानलको कुरा चाहिँ अलिकति विश्वास गर्न गाह्रो भयो भन्दै हुनुहुन्छ। ओके, again, it doesn't matter if the phone's there. You know, she could have recorded it from in the room, from just outside the room when the door was closed. I don't know, but just to point that out, that I don't know if that's quite accurate what this person is saying. And here, even if you were to look, I think in her backside pocket you could actually see the outline of the phone. So I think the phone is. So उ फर्केर जाँदाखेरि पनि त्यो केटी यहाँ ठ्याक्क त्यो फोनको शेप देखिरहेछ। That means यो फोन त्यहाँ राखेर फ्रड गरे हुनै सक्दैन। On her. Okay. Again, does that really make a difference? I don't think so, but just to point that out. Now, I do remember when this was happening, I was like, come on, dude, why are you getting out of the room so many times? What are you up to now? And then when he came back with a little Kalima trinket, I was like, okay, he's playing on this religious thing. This is important to him. I don't know. But it was uncomfortable for me to see him get out of the room so much. I didn't like that. I was like, what is he planning, you know? And he could have very well been talking to the girl saying, hey, just record this and try to write it out and get it to me. त्यही त के भन्दै हुनुहुन्छ भने त्यो विजय चाहिँ धेरै म त्यहाँ बसेर इन्टरभ्यु लिनु धेरै बाहिर भित्र गरेर थियो।
एकैछिनमा 500 चोटि बाहिर जाने अनि आउने फेरि अनि घरि बाहिर गएर यी कालीमाताको फोटो यो मेरो भगवानको पावर हो नि त त्यही भएर भनेर भन्ने अनि कति धेरै बहाना बनाएर बाहिर आउँदै भित्र आउँदै बाहिर जाँदै भित्र आउँदै त्यस्तो गरे थियो त्यो कुराले चाहिँ मलाई यसले किन यस्तो गरिरहेको होला तर मैले चाहिँ अब भगवानको केही कुरा होला नि त रिलिजियस कुरा होला भन्ने सोचेँ भनेर भन्दै हुनुहुन्छ है I don't know how he would have, maybe they had some signals prepared, but I don't know how he would have let her know with the door closed when to pass through the paper, right? How did she know I was looking the other way? That kind of thing. I mean, he was very verbal in what he was saying. Could have been heard through the door, but, you know, there's a lot of things, right, to plan. Just saying. Now, one thing I... So, ठ्याक्क सकिने बित्तिकै त्यो केटी कहिले आई अनि कहिले पेपर पास गरी त्यो गर्न गाह्रो नै थियो जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो तपाईहरुले भने जस्तो सजिलो चाहिँ थिएन होला त्यो ढोकामुनिबाट पेपर पास गरेर त्यति चाँडो प्लान गर्न चाहिँ सजिलो थियो जस्तो लाग्दैन भनेर भन्दै हुनुहुन्छ will say is I did think it was weird that he talked out loud, and what's funny is if you were to go with the conjecture that the woman recorded him and wrote it out based on what she heard, that makes sense for the mistakes that he's made here. Like, for example, in the first line it says when he felt the mountain, right? This translated to when his filled the mountain. When he filled the mountain. ल हेर्नुस् सो यो विजयले जे बोलेको छ ठ्याक्कै त्यही लेखेको छ क्या जे पढेको छ त्यो लेखेको छैन किनकि मिस्टेक पढाएको छ अनि लेख्दाखेरि पनि मिस्टेक नै लेखेको छ ठ्याक्क जे पढाएको छ त्यही कुरा लेखेको छ सो त्यसले चाहिँ के लाग्छ भने होला साँच्चीकै रेकर्डिङ सुनेर पछि लेखेको जस्तो लाग्यो मलाई भनेर भन्दै हुनुहुन्छ ओके So, you know, there's things that he would have said or pronounced incorrectly that got translated kind of actually how it was written down, which is a pretty good sign that it was recorded and somebody wrote down what they heard. Now, on the flip side... So, त्यो लेखेको र बोलेको सेम थियो विजयले जे बोलेर पढाएको थियो नि जस्तो रङ प्रोनाउन्सिएसन गरेको थियो नि फिल्डलाई फेल्ट के लेखेको थियो सो जे बोलेको थियो त्यही लेखेको थियो भनेपछि त त्यो सुनेर अरु कसैले लेखेको हो भनेर चाहिँ मैले पत्याएँ यो कुरा भन्दै हुन्छ ओके If you listen to what he says and you compare it to what he wrote or she wrote, some of the words he said are missing or they're different. So that kind of throws a wrench into that idea that she was listening to a recording and writing out what she heard, because how can she write out stuff that isn't there? Unless it's done on purpose to give the effect that it's not perfect. You know what I mean? But have a listen, right? So के भन्दै हुनुहुन्छ भने फेरि सबै विजयले बोलेको कुरा त्यहाँ थिएन कुनै नबोलेको कुराहरु पनि थियो सो भनेपछि ठ्याक्कै त्यो केटीले नै लेखेको पनि हुन सक्दैन किनकि विजयले कति भनेको कुराहरु त्यहाँ थिएन अनि कति नभनेको कुराहरु पनि त्यहाँ थियो नपत्ता यो हेर्नुस् भन्दै हुनुहुन्छ अब हेरौँ के देखाउनुहुन्छ Sure, yeah, you could do 269. Yeah, this one 269. With a bottle, with a bottle in his hands. First of all, hands, instead of this person wrote hand. If you heard hands like you did there, you would have written yes, no? When he felt the mountain. So त्यहाँनेर हेर्नुस् है भर्खरको भिडियो हेर्नुस् First of all, hands, instead of this person. In his hands. Hand. In his hands भनेको छ विजयले तर कपीमा in his hand मात्रै छ र आई गेस बुकमा पनि hand मात्रै छ हेरौँ है बुकमा के छ With a bottle in his hand भनेको छ First of all, hands, instead of this person wrote hand. If you heard hands like you did there, you would have written yes, no? When he felt the mountain shift underneath him, the wall of rocks sloping. The wall of rocks, he says, right? But here it says the wall rock. Okay. Of the downhill. त्यहाँ यसले रक्स भनेको छ तर लेख्न चाहिँ रकै लेखेको छ भनेर भनेको छ Side of the tent was collapsing. The tent. He said was collapsing, and that doesn't even show here. It says of washing, cry flying, or whatever this says. So, of washing, where did that come from? Right? Why would that person have written that? If it's pretty clear, like if you didn't see the video and you were hearing that, you wouldn't write of washing, right? I don't know. I'm not saying that that's not the way they did it, but maybe it's more than that. Maybe it's a little different, or maybe it's not that exact scam, right? It's just a different scam. So के भन्नुभयो भने कति विजयले नभनेको कुराहरु पनि त्यो ठ्याक्क बुकमा चाहिँ जे थियो त्यो मिलेको छ अनि फेरि कति कुराहरु चाहिँ फेरि मिलेको पनि छ अब कसरी एक्ज्याक्टली यही हो भनेर चाहिँ भन्न सक्दिन
तर अब मेबी अरू कसैले लेखेको पनि हुनसक्छ त्यो केटी बाहेक अरू कसैले लेखेको पनि हुनसक्छ भनेर भन्दै हुनुहुन्छ ओके Next, let's talk about the paper that I ripped. पेपरको बारेमा Here's what I कुरा have to गर्नुहुन्छ say अब about that. When I ripped it out, you can see it's not a perfect tear, right? Now the pages in this book had a perforated edge, right? Meaning that, you know, it's supposed to be easy to rip in a straight line. Now, I don't know, my nerves or just trying to do it fast enough, I didn't get it quite. So I think, and again, I'm trying to remember what happened exactly, but I think that I ripped it into the seam of... च्यात्दाखेरि हेर्नुहोस् है यही कुरा मेन इम्पोर्टेन्ट कुरा हो हेर्नुहोस् च्यात्दाखेरि यस्तो बाङ्गो यस्तो बिचमा बाङ्गो अनि फेरि यस्तो अनि फेरि यस्तो अनि फेरि यस्तो भएर च्यात्या छ हेर्नुहोस् है च्यात्दाखेरि यसरी च्यात्या छ पेपर यो पेपरमा लेख्नु दिएको छ edge was still there, okay? Now you can see it's clearly uneven, right? त्यही त हेर्नुहोस् त मज्जाले हेर्नु न बाङ्गो टिङ्गो भएर च्यातेको पेपर दिएको छ नि नेल्सनले दिँदाखेरि बाङ्गो टिङ्गो च्यातेको पेपर दिएको छ हेर्नुहोस् है यसलाई विजयलाई च्यातेको पेपर दिएको छ ओके But if you look at this frame, I'm going to screenshot it. You can actually see the perforated edge. Okay. Now, why is that important? Well, when he's doing his thing for the 30 minutes that I'm not looking, there's a possibility that he evened it out, right? He just pulled the paper off so that it was perfect. There is that possibility. I'm not going to rule that out. I can see myself, I'm a perfectionist. If I saw that uneven edge and I was just kind of sitting there trying to remember something out of boredom, I could see myself very well evening out an uneven side like that. Totally reasonable. Again, I never saw where did the paper go. Maybe he put it in his pocket, like the shreds that came off the side. I don't know. But I agree. This is not the same jagged edge as the one of the paper that I have. Right? It's perfectly almost. ल हेर्नुहोस् ल पेपर हेर्नुहोस् विजयले नेल्सनलाई मैले लेखेको पेपर भनेर दिएको पेपरलाई हेर्नुहोस् त स्ट्रेट ठ्याक्कै स्केल राखेर स्वाट काटेको जस्तो छ यता पनि बाङ्गो टिङ्गो छैन यता पनि बाङ्गो टिङ्गो छैन तर नेल्सनले दिँदाखेरि दिएको पेपर याद गर्नुहोस् तपाईँहरूको दिमाग लगाएर बाङ्गो टिङ्गो मैले अघि देखाएँ यस्तो पेपर दिएको छ उसले लेख्न चाहिँ त्यस्तो भनेपछि यो त सिधै पेपर अर्कै हो क्या अरूले नै लेखेको पेपरलाई हेर्नुहोस् त यहीँबाट प्रुफ भइहाल्यो नि ल हेर्नुहोस् यहीँबाट प्रुफ भएन अर्कै पेपरै अर्कै छ क्या भनेपछि अर्कैले लेख्यो उसलाई पेपर पास गर्यो उसले त्यो पेपर देखायो पढ्यो सिम्पल ओके So completely different. Also, they're talking about how I wasn't able to see the handwriting. He hid it from me. That is true, but I could see he was writing something. Do I know what it was? No. Did it look similar to what I got on the final paper? Yes, but again, I couldn't see what he was writing word for word. So उसले चाहिँ मबाट लुकाएर लेखिरहेको थियो पढबाट लुकाएर मैले नदेख्ने गरी लेखिरहेको थियो तर मैले तन्केर हेर्दाखेरि मैले अलिअलि चाहिँ देखिरहेको थिएँ उसले कस्तो खालको लेखिरहेको थियो के खालको लेखिरहेको थियो भनेर चाहिँ देखिरहेको थिएँ भन्दै हुनुहुन्छ ओके More on the paper issue later. I have some really damning evidence. It just made me decide there and then that for sure, no question, this was all a scam. So अब म एउटा कुरा भन्न गइरहेको छु अब मैले भन्न लागेको कुराले चाहिँ के प्रुफ हुन्छ भने ठ्याक्कै हो विजयले स्क्याम नै गरेको हो भनेर 100% प्रुफ हुने कुरा भन्दैछु द टर्न अराउन्ड भनेको चाहिँ नेल्सनलाई उता फर्किनुहोस् भनेर क्यामेरा नि उता फर्काइदिएको बेला सो हेरौँ यो बेलामा के भयो भन्दै हुन्छ उहाँ आफैले Alright, now the next part that is a huge problem. Of course, I knew this would be a huge problem for a lot of people. यहाँ पनि कपी दिँदाखेरि हेर्नुहोस् है दिएको कपी पनि बाङ्गो टिङ्गो छ हेर्नुहोस् त्यो कपी I had to turn away. At that moment I was like, are you fucking kidding me? After all this, after so much of letting me kind of be in the process here, you're now going to tell me to look away? That's going to kill all credibility right there and then. So के भन्नुभयो भने मलाई त्यत्रो बेर हेर्न दियो त्यहीँ बस्न दियो त्यो मेमोराइज गर्दाखेरि पनि त्यहीँ बस्न दियो लेख्दाखेरि पनि त्यहीँ बस्न दियो तर लेख्दै बिचमा के भन्छ त जा यहाँ नबस् हुँदैन भगवानले दिदैन भने त्यो त सुरुदेखि नै नदिनु पर्ने हो नि कसरी लेख्दै बिचमा यहाँ बस्न मिल्दैन भन्यो अनि यहाँ बस्न नमिल्या भेटेको थियो म परबाट उसले गरेको त्यो डिभाइन पावर केही पनि देख्नेवाला थिएन तर नहेर भनेर कम्प्लिटली उतै फर्काइदियो क्यामेराले चाहिँ खिच्छु म हेर्दिनँ भने त्यो क्यामेरालाई पनि उतै फर्काइदियो तिनीहरूले मिलेर भनेपछि यही बेला चाहिँ हो उनीहरूले कपी साटे र अर्को कपी ल्याएर मलाई यो कपी देखाए भन्दै छ ओके And it did, right? I mean, this is anything can happen technically in 20-30 minutes without someone looking, right? Now, what I will tell you, for the most part, I had them in my peripheral.
again, we were in this room together. I also could hear. I was being very, very perceptive. Any chance I could get, I was looking at him in my peripheral. You can see in the video that that's not always the case. Could she have slid something under the door? Definitely. Would I have heard it? Yeah, maybe not. I was listening. I wasn't listening for that, right? But I do know. सो के भन्दै हुनुहुन्छ भने मैले उता फर्केको बेला हो मलाई त हेर्नै दिइराखेको थिएन त्यहाँनिर उता फर्के मैले कति हेर्न खोजेँ त्यही पनि यता फर्के कि यसो यसो गरेर उता फर्काइदिइहाल्ने गरेको थियो मलाई तिनीहरूले त्यही बेलामा चाहिँ यिनीहरूले ढोका मुनिबाट त्यो केटीले मजाले त्यो कपी सट्ट सार्दियो उसले तान्यो दियो रडर गर्यो त्यतिखेर हैन यसमा मैले अब त्यो केटीले दिन्छ होला आएर भन्ने त्यो सोचेकै थिइनँ त्यतिखेर त्यही भएर मैले त्यो बारेमा सोच्दा नि सोच्दिनँ हेर्दा नि हेरिनँ मलाई हेर्न पनि दिएनन् तिनीहरूले भन्दै हुनुहुन्छ know that the door was never opened. I can tell you that much because ढोका चाहिँ खोलेको थिएन रे सो त्यहीँ बसेपछि थाहा त हुन्छ नि त्यो रुमको ढोका खोल्यो भने ढोका चाहिँ कसैले खोलेको थिएन रे भनेपछि दिइहाल्यो भने यदि त्यो केटीले दिइहाल्यो भने त्यही ढोका मुनिबाट ठ्याक्क पेपर उसले पास गरी बिजेले तान्यो सिद्धो made sound and he didn't move really from where he was sitting there. So yeah, I mean the other question is where did the other paper go? Maybe he just folded it and put it in his pocket. I don't know. अर्को पेपर कहाँ गयो होला त भन्दै हुनुहुन्छ अर्को पेपर त त्यही त हो नि हैन गोजीमा हाल्यो अनि जुन चाहिँ त्यो हो त्यो उसले फट्ट फाल्दियो उसले स्वाट्ट तान्यो फेरि त्यहाँ हेल्प गर्नलाई त्यो बुढो पनि थियो अनि त्यो अर्को केटा पनि थियो त्यो त मजाले इजी नै थियो अब लास्ट थ्योरी भनेको लास्ट विचार के छ द मोस्ट ड्यामनिङ एभिडेन्स भनेको सबभन्दा महत्त्वपूर्ण एभिडेन्स सबभन्दा महत्त्वपूर्ण प्रुफ चाहिँ यही हो भनेर भन्नुभएको छ अब हेरौँ के रहेछ So now here's the thing that gives away that this is most likely a scam, all right? And it has to do with the paper as well. If you look at the यो र त्यही पेपर चेन्ज है पेपर मैले च्यातेर दिएको पेपर बाङ्गोटिङको त्यसले दिएको स्ट्रेट र त्यो कुरा र अब यो कुरा भन्दै हुन्छ के कुरा चाहिँ अब भन्नुहुन्छ paper he gives me, right? There's clearly a crease down the middle where it was folded, and actually there was another one this way too. It was folded in four. He gave it to me, okay? Over a month later, those creases are still there. Okay, you can see them, right? If I hold them in the light, there you go. You can see them easily. हेर्नुस् है त्यो Now notice the corners. खुम्चाएको I don't know पार्ट if you can see this, but the corners have no noticeable fold creases, right? Like when you read a book and you dog-ear the page, right? If you look at सो के भन्नुभयो भने मेरोमा त्यो खुम्चेको पेपर मैले बुक भित्र राखेको छु र त्यो बुक भित्र राख्दाखेरि त त्यो चुच्चो पार्टहरु कतै पनि नजानु पर्ने तर सबै गइसकेको छ कसरी भयो यो त पेपर स्योर चेन्जै भएको हो भन्ने just want you to watch this. All right, I managed to find a still. I scrubbed through the footage and when he was doing the recall, writing things out on paper, and I tried to find a moment where he turned the page over and I could freeze the frame and sort of read maybe what he was writing. Because remember, I couldn't see what he was writing per se. I could kind of see and it looked like he was writing. I saw ink on the page, but I couldn't tell what it was. Okay? So म त्यहाँ बसेर हेरिरहेको बेला उसले लेख्न मलाई लुकाएर लेख्न खोज्दै थियो मैले के लेख्यो त देखिन तर कसरी लेख्दै थियो कि थिएन साच्चै लेख्दै थियो कि थिएन चाहिँ चेक गरेको थिएँ अनि उसले लेख्न त साच्चै लेख्दै थियो भन्दै हुनुहुन्छ But there's this frame here. If you I'll play it a couple times. So he just turned it over to write again. He had taken a pause. So लेख्दा लेख्दै उसले बिचमा पल्टाएर यसो गर्न थाल्यो र त्यसपछि फेरि पल्टायो फेरि मतलब अब लुकायो नि त नेल्सनले देख्छ भनेर लुकायो अनि लुकाउँदाखेरि अनि फेरि पल्टाएर लेख्दाखेरि यो यहाँनिर पेपर देख्या छ हेरौँ flip it over. ल हेर्नुस् है यहाँ लेखेको हेर्नुस् त यी त्यस्तो बाङ्गो ह्यान्डराइटिङ कहीँ छैन हेर्नुस् त ठ्याक्क उसले क्या लेख्दै पल्टाएर राख्यो अनि रटरटर यसो गर्यो अनि फेरि लेख्नको लागि पल्टाएको थियो क्या त्यतिखेर आधी लेखिसकेपछि क्या त्यो आधी लेखिसकेको हेर्नुहोस् यति लेखेको छ होइन यति लेख्दाखेरि ह्यान्डराइटिङ हेर्नुहोस् है त्यो अर्कोसँग कम्प्लिटली मिल्दैन र अब नेल्सनले चाहिँ के भन्नुहुन्छ यसको बारेमा हेरौँ है If I stop it right here. हेर्नुहोस् त ह्यान्डराइटिङ त्यस्तो छैन र अर्को मेन इम्पोर्टेन्ट कुरा हेर्नुहोस् त ग्याप दिएको छ यो लेखिसकेपछि हेर्नुहोस् एक लाइन ग्याप दिएर मुनि लेखेको छ फेरि एक लाइन ग्याप दिएर मुनि लेखेको छ एक लाइन ग्याप दिएर मुनि तर नेल्सनलाई दिएको पेपरमा ग्यापै छैन अनि स्टार्टिङ पनि नेल्सनलाई दिएको पेपरमा सुरुदेखि स्टार्टिङ गरेको छ र बाङ्गो यतापट्टि ढल्केको ह्यान्डराइटिङ छ सबै यतापट्टि ढल्केको ह्यान्डराइटिङ छ तर यो कपमा हेर्नु त यतापट्टि कम्प्लिटली ढल्केको ह्यान्डराइटिङ छैन सिधा ह्यान्डराइटिङ छ पहिला माग्ने बुढाको बेलामा जस्तो ह्यान्डराइटिङ थियो त्यस्तै ह्यान्डराइटिङ छ यो पेपरमा जुन पेपरमा नेल्सनले दिएको पेपरमा यसले लेख्दै थियो ओ माय गॉड Zoom in. Look at Zoom that. गरेको Right? I draw a little line.
That shows, I can't read what it is, right? It's still too blurry, but I can tell for sure, with certainty, 100%, that first word, and all it looks like most of the lines there that he's written so far, are a decent amount of space away from that margin line, right? Showing right here. That is यो ग्याप हेर्नुस् ठ्याक्क त्यो नेल्सनलाई लास्टमा दिएको पेपरमा यत्रो ग्यापै छैन क्या यत्रो ग्यापै छैन undeniable. It's not touching the line, right? There's like a little gap there. Am I crazy? No. This is what he gave me. ल हेर्नुस् नेल्सनलाई दिएको पेपरमा हेर्नुस् त ग्याप छ बिजेलाई दिएको पेपरमा यत्रो ग्याप छ हैन त्यति ग्याप छ नि ल हेर्नुस् त्यसले लेखिरहेको पेपरमा ग्याप छैन नेल्सनलाई लास्टमा त्यो क्यामेरामा उता फर्काइसकेपछि दिएको पेपरमा ग्यापै छैन लेख्दा लेख्दैको पेपरमा त्यत्रो ग्याप छ लेख्दा लेख्दैको पेपरमा ग्याप छ दिइसकेको पेपरमा ग्याप छैन यहीँबाट थाहा भइहाल्यो नि त चेन्ज हो भनेर No gap whatsoever. ल हेर्नु प्रुफ भएन त बिजेले नलेखेको प्रुफ भएन त Now, if you number these lines, here's another piece of evidence. I'm sure you could get a bunch out of this, but that to me speaks for itself. There's no need to go further. It's done. It is not the same sheet. ह्यान्डराइटिङ कम्प्लिटली यत्रो ग्याप छ लेख्दा लेख्दै बिचमा यत्रो ग्याप छ यस्तो केही छैन त्यो दिएको पेपरमा हामीलाई देखाइएको पेपरमा त सरर राम्रो ह्यान्डराइटिङमा एक थोपो यहाँ हेर्नुस् यहाँ हेर्नुस् न यत्रो ग्याप छ क्या त्यसले लेख्दा लेख्दैको पेपर हो यो लेख्दा लेख्दैको ठ्याक्क लेख्दा लेख्दै रटर गरेर ठ्याक्क पल्टाउँदाखेरिको स्टप गरेको भिडियो हेर्नुस् न ल यत्रो ग्याप छ क्या त्यसले लेखेकोमा तर दिएको पेपरमा ग्यापै छैन यो हो ल मैले चक्काएँ भनेर दिएको पेपरमा पेपर चेन्ज भएको 100% प्रुफ भइहाल्यो नि त प्रुफ भइहाल्यो नि त अब यो देखेर पनि अब विजयमा क्षमता छ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको केही उपचार छैन तपाईँहरूको उपचार एउटै ठाउँमा हुनसक्छ पाटन अस्पताल तपाईँहरूको उपचार भनेको अब पाटन अस्पताल मेरो भिडियोमा डिसलाइक गर्नेहरूको उपचार भनेको अब पाटन अस्पताल केही छैन तपाईँहरूको अब पत्याउँदैन नि यति गरे नि पत्याउँदैन नेपाली हामी सबै नेपाली फ्रडहरूलाई सपोर्ट गरौँ पत्याम यहाँ हेर्नुहोस् है ग्याप हेर्नुहोस् ओ माई गॉड यार 100% प्रुफ भइगयो नि त from the one he's writing on right now, done and done. But if you look on line 9 here, I don't know what that word is. It looks like he wrote something. हेर्नुहोस् है लास्टको वर्ड जी छ है लेख्दा लेख्दैको पेपरमा लास्ट यो यहाँनिरको वर्ड जी छ रे है नेल्सनले नै भन्नुहुन्छ हैन जी छ becoming जी जस्तो ends in ing. I can see the g at the end there. Now, if you look at the same line, अब 9th लाइनमा हेर्नुहोस् अर्को 9th लाइन हेर्नुहोस् त्यत्रो लामो वर्डै छैन आइएनजी छँदै छैन हेरौँ यो लाइनमा कहीँ पनि आइएनजी छैन क्या 1 2 3 4 5 6 वटा वर्ड छ हैन 1 2 3 4 5 6 वटा वर्ड छ हेरौँ है कतिवटा वर्ड छ उमा 9th लाइनमा हेर्नुहोस् है कतिवटा छ 1 2 3 4 अनि सक्यो 1 2 3 अनि सक्यो छैन हेर्नुहोस् है त्यसपछि वर्डै छैन it ends in ing. I can see the g at the end there. ing now, if we look at the लामो same वर्ड छ नि line on त्यत्रो लामो वर्डै छैन के यहाँ ट्र भन्ने त word सानो does वर्ड not छ look नि the same as the other त्यति one. लामो वर्डै छैन Even the g, the way he's written the g, is not the same. अनि यो जी हेर्नुहोस् कस्तो छ यतापट्टि फर्केर यस्तो भएको जी छ अनि अब बिजेले लेख्दा लेख्दैको जी हेर्नुहोस् है यो जी हेर्नुहोस् लेख्दा लेख्दैको जी स्ट्रेट मुनि आएर यस्तो छ यस्तो हालको कतै देख्नुभयो त Now, if you look at the same line on the thing he gave me, that word does not look त्यत्रो लाइन the छैन same अनि as the जी other त्यस्तो one. मुनि And सिधा even खालको the जी G, छ the way he's written the G is not the same अनि kind of low-hanging hook, right? It's a different kind of loop. So no matter what you want to believe, you can't deny that. It's over, VJ. It's over. You're done. के भन्नु विजय तिम्रो पक्किसक्यो तिमी फेकौ भनेर अब यो भन्दा धेरै बहाना नबनाऊ बाबु भन्दै हुनुहुन्छ ओके Stop this crap, man. You wasted my सब time. बन्द गर I'm so angry. I'm really angry. I felt for the guy. I मलाई was too एकदम nice रिस उठ्या to छ do that story of my life. But I was too nice. And this guy, well, he shot himself in the foot, to be honest. But there it is. BJ is a scam artist and a fraud. Nelson Dellis. सो विजय चाहिँ स्क्याम आर्टिस्ट नै हो फ्रड नै हो हेर्नुहोस् मैले पेपरै देखाइसकेँ मलाई दिएको पेपर र उसले लेख्दैको पेपर देखाइसकेँ त्यो चेन्ज भएकै हो अरू कसैले नै लेखेर दिएको हो
यो 100% प्रुफ भइसक्यो यो कुरा तपाईहरु पत्याउनुस् भनेर भन्दैछ ओके 4-time USA memory champion says so. सो नपत्याउनुस् यो फ्रड हो भनेरै प्रुफ भइसक्यो कसले भन्यो यो फ्रड हो भनेर तपाईहरुलाई आन्सर चाहिन्छ भने युएसए को 4th टाइम मेमोरी च्याम्पियन भनेको साच्चीकै रियलमा त्यस्तो स्मरण शक्ति राम्रो भएको मान्छेले भनेको कसैले विजय शाही फ्रड भनेर कसले भन्यो भने युएसए को 4th टाइम मेमोरी च्याम्पियनले भन्यो भनेर भन्नुस् ल मैले ठोक्कै गरेर भन्दै फ्रडै गरे हो यसले म माथि भनेर भन्नुभयो ल च्याप्टर 7 लास्टको त्यही ह्यान्डराइटिङको कुरा आयो One last thing I want to talk about is his handwriting. At this point, I don't really know if it matters to even talk about this, but it is interesting nevertheless because it still makes me wonder how he did this. Again, I don't think it's as simple as he made the girl do it and she was recording. There's some inconsistencies with that, but this definitely was a scam. After I realized that you guys were right and that maybe someone else wrote this, I reached out to him immediately on Facebook to see if he would do something on camera. I recorded it, had him write out a passage that's the same from here, made him take a picture of it live on the call so I could compare the handwritings. And this is what I got. सो नेल्सनले के भन्नुभयो अरे भने तपाईहरु हामीहरु धेरैको कुरा सुनिसकेपछि के भन्नुभयो अरे भने ल ठीक छ भनेर मैले विजयलाई कल गरे र विजयलाई कल गरेर धेरैले ह्यान्डराइटिङ मिल्या छैन पहिलाको माग्ने बुढाको र यसमा नेल्सनकोमा हामीले ह्यान्डराइटिङ मिल्या छैन भनेको थियौं नि त हामीहरु धेरैले सो नेल्सनले चाहिँ डाइरेक्टली भिडियो कल गर्नुभयो अरे विजयलाई र भिडियो कल गरेर के भन्नुभयो अरे मेरो अगाडि तिमीले यहाँ जे लेखेको थियो त्यो कुरा फेरि लेख त यहाँ हेर्दै लेख तिम्रो ह्यान्डराइटिङ मिल्छ कि मिल्दैन म चेक गर्छु भनेर भन्नुभयो अरे र उनले भनेपछि उनले विजयले भिडियो खोलेर लाइभमा यसरी कपी राखेर लेख्यो अरे के अनि लेख्दाखेरि यस्तो ह्यान्डराइटिङ लेख्यो अरे विजयले लेखेको ह्यान्डराइटिङ यस्तो थियो अरे ल हेर्नुस् है The two handwriting samples, they look the same. सेम देख्यो अरे ह्यान्डराइटिङ चाहिँ ह्यान्डराइटिङ के छ अरे भने हेर्नुस् त ए निड अदर ट्रम स्टेबल स्टेजलाई स्टेबल लेखाएको छ हुन त अब त्यो गवारले त्यही लेखिहाल्छ टु कम अलिअलि मिलेछ ह्यान्डराइटिङ त ऊ मात्रै फरक छ ह्यान्डराइटिङ मिलेछ ल हेरौँ है त त्यही मिलेछ नेसो पनि मिलेछ भन्नुभएको छ Someone else, one of you guys, actually reached out to me with handwriting samples from other previous demos he's done, and it doesn't look the same at all. His hand. So उनले पनि त्यही भने पहिलाको भिडियो माग्ने बुढाको बेलाको भिडियोहरु हेर्नुस् न यस्तो छ क्या ह्यान्डराइटिङ okay changed. Now there could be explanations for this. Sometimes people's handwritings change, but कहिलेकाहीँ मान्छेको ह्यान्डराइटिङ त चेन्ज हुन्छ हैन बेलामा मतलब अब धेरै महिना धेरै वर्षपछि चेन्ज भइहाल्छ तर भन्दै हुन्छ wrote it. How can it be the same as what he just demonstrated for me? Did they train to match their handwritings? I don't know. Maybe that's के भन्नुभयो भने विजयलाई मैले भिडियो कल गरेर यस्तो ह्यान्डराइटिङ लेखेर देखाउ त तिम्रो ह्यान्डराइटिङ मिल्छ कि मिल्दैन भने चेक गर्दाखेरि ह्यान्डराइटिङ त मिल्यो तर मलाई के लाग्छ भने धेरैजनाले भिडियोमा ह्यान्डराइटिङ मिलेको छैन स्क्याम भयो भनेर त्यत्रो भिडियोहरु आइसकेपछि त विजयसँग त इनफ टाइम थियो नि त त्यो ह्यान्डराइटिङ दुईजना प्र्याक्टिस गरेर त्यस्तै ह्यान्डराइटिङ बनाउने प्र्याक्टिस गर्यो होला उसले सुरुमै किनकि पछि अब हामीले प्रुफ माग्दाखेरि त उसले रिपोर्टर्स क्लबमा आएर यो मेरै ह्यान्डराइटिङ हो हेर्नुस् भनेर त्यति त बुद्धि त भइहाल्छ नि यत्रो ठुलो स्क्याम गर्ने मान्छेको यो ह्यान्डराइटिङ मैले अहिले मिलाइनँ भने अब पहिला यस्तै ह्यान्डराइटिङ लेखेर देखाउ त भनेर त भनिहाल्छ नि सो त्यो भन्दाखेरि त जवाफ चाहियो त्यो जवाफको लागि चाहिँ विजयले अलरेडी प्रिपेयर गरिसकेको रहेछ उसले त्यस्तो ह्यान्डराइटिङ प्र्याक्टिस गरिसकेको रहेछ कम्प्लिटली त मिलेको छैन तर लगभग मिल्न खोजेको छ मलाई दिएको ह्यान्डराइटिङसँग विजयको ह्यान्डराइटिङ भनेपछि त उसले त्यही गर्यो हामीहरु धेरैजनाले भिडियो बनाइदियौँ उ सतर्क भइहाल्यो किनकि उसलाई त अझै पनि फ्रड गर्नु छ नि त उसले त हार मानेको छैन नि त विजयले ओके It's not too hard, but it is something to think about, right? How do they do that? So last conclusion भनेको अब मलाई के लाग्छ त अब लास्ट अन्तिम पार्ट आयो है अन्तिम पार्ट हेर्दिनुस् ल Bijay is a fraud. I'm saying that definitively. No more videos about this. I'm moving on, as all of you should. Forget this clown and just move on. He's not worth anybody's time. Nepal is a beautiful country and doesn't deserve to be made a fool of by this one guy. सो के भन्दै हुनुहुन्छ नेपाल एकदमै राम्रो सुन्दर कन्ट्री हो यस्तो पागल यस्तो बौला यस्तो यो फ्रडहरु यस्तो स्क्यामरहरु यो एक नम्बरको ठग यस्ता ठगहरुले धेरै ठग्न सक्छन् तपाईहरुलाई यस्तो नपत्याउनुस् यो ठग नै हो भनेर प्रुफ भइसक्यो हेर्नुस् अब यति गर्दाखेरि पनि विश्वास नगर्नुस् नेपाल एकदमै राम्रो कन्ट्री हो यस्ता ठगहरुले ठगेर तपाईहरुलाई धेरै उ गर्न सक्छन् अब नपत्याउनुस् यो भिडियो लास्ट हो म बनाउँदिन विजयको बारेमा भिडियो बनाउन पुग्यो भन्दै हुन्छ मलाई नि पुग्यो यस्ता चुतियाहरुको फ्रड बनाएर मैले त जस्तो तपाईहरुले बुझ्नुहोस् भनेर यो कुरा पनि नेपालीमा भन्दिराको हो किनकि सबै नेपालीले त कम्प्लिटली इंग्लिश त बुझ्नुहुन्न मैले त
जस्ट तपाईँहरू सबैजनाले बुझ्नुहोस्, तपाईँहरू सबैजनालाई लागोस् कि विजय फ्रड होस्। के थाहा भोलि कसैलेको बाबुआमाले लाखौँ करोडौँ खर्च गरेर विजयको इन्स्टिट्युटमा आफ्नो बच्चाहरूलाई पढाउनु पनि सक्नुहुन्छ क्या अझै पनि। अब यो कुरा मैले तपाईँहरूलाई बुझाइदिसकेपछि त इङ्ग्लिस बुझ्ने र पढ्न पनि नआउने पनि त धेरै हुन्छन् होइन, पढ्न आए पनि नबुझ्ने धेरै हुन्छन्। उहाँहरूको लागि मैले यो कन्भर्ट गरेर बनाएको हो, यसमा केही पनि नसोच्नुहोस्। उसले त्यही भन्दै हुनुहुन्छ नेल्सलजीले पनि होइन। सो अझ हेरौँ लास्ट एन्डिङमा के भन्नुहुन्छ। Anyways, that's it. No more. I'm done. This is the last video. सो त्यही हो, ल सक्यो अब योभन्दा धेरै भिडियो बनाउँदिनँ विजयको बारेमा, सक्यो। यसको कुरै नगरौँ, यस्तो फ्रडको विश्वास नगरौँ। नेपाल राम्रो कन्ट्री हो, राम्रो कन्ट्रीलाई यस्ता ठगहरूले धेरै ठग्न सक्छन्। तपाईँहरू नठगिनुहोस् प्लिज भन्नुभएको छ र म पनि त्यही भन्छु। मैले भन्ने पनि त्यही हो, नठगिनुहोस् यार प्लिज। त्यसले इन्स्टिट्युट खोलिसक्यो क्या, अनि त्यसले किन ठग्दैछ र त्यसको टिमहरूले त्यसलाई ठग्नमा किन मद्दत गर्दैछ भनेर यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ यस्तो हो क्या, नेपालको एजुकेसन सिस्टमको मान्छेहरू नै लागेका छन् क्या, सबै सरहरू त्यो टिचरहरू इन्स्टिट्युट भएका, स्कुल आफ्नै भएको, कलेज आफ्नै भएको मान्छेहरूले सपोर्ट गर्ने हो क्या यस्तो मान्छेलाई, ठगवाला प्रवृत्ति भएको मान्छेलाई। किनकि हाम्रो कलेज अथवा हाम्रो यो ठुलो इन्स्टिट्युट त विजय शाही जहिले आउने जाने ठाउँ हो भनेपछि त मान्छेहरू धेरैजना ओहो विजय शाही जस्तो मान्छे पढ्ने ठाउँ भनेर धेरैको भिडमा मान्छेहरू स्टुडेन्ट्सहरू गएर पढ्नुहुन्छ, त्यहाँ बापत करोडौँ उठाउन पाउँछ नि त त्यो शैक्षिक इन्स्टिट्युटहरूले। सो यस्तो इन्स्टिट्युटहरूलाई धन्दा बनाउनको लागि यस्तो मान्छेहरूले चाहिँ सपोर्ट गर्छन् क्या विजयलाई, तपाईँहरूलाई थाहा छैन भने। सो त्यही हो, लास्ट भिडियो हो। म पनि विजयको बारेमा अब केही पनि बनाउँदिनँ। अब यत्रो प्रुभ नै भइसकेपछि पनि विजयले अर्को भिडियो बनाएर फ्रड गर्दै आयो भने त अब त्यस्ता बेइज्जतीलाई त अब लात हानेर जेलमा लाने हो कि ठोकिदिने हो कि के गर्ने हो होइन। हामीहरू सबैजना मिलेर गर्नुपर्छ त्यसलाई त देख्ने बित्तिकै। अनि मलाई चाहिँ लाग्छ हाम्रो सरकारले पनि केही न केही एक्सन लिनुपर्छ है। त्यसले साँच्चैकै त्यो मेमोरी पावर हो भनेर ठुलो ठुलो नेताहरूसँग मन्त्रीहरूसँग फोटोसोटो खिचेर लाखौँ करोडौँको त्यो उहरू के भन्छ त्यसलाई पुरस्कार क्या, पुरस्कार बापत 2 लाख 4 लाख के लिएको छ, मलाई यो प्रदेश सरकारले यति लाख दियो यति लाख दियो, त त्यसले आफैले खुद भनेको छ विजयले नै। सो त्यो पैसाहरू फिर्ता विथ जरिवाना सुत्त फिर्ता र मान्छेलाई झुट बोलेर उल्लु बनाए बापत पनि यसलाई जेल चाहिँ हाल्नुपर्छ है यस्तो। किनभने सानो झुट होइन नि त, ठुलो झुट हो नि त होइन। अब भिटेनले हाम्रो प्रहरीहरूलाई चाहिँ डन्ठे भन्यो भनेर उसलाई चाहिँ एकैछिनमा जेल हाल्ने, उसको युट्युबबाट त्यत्रो भ्युज आइसकेको, त्यत्रो उसको कमाइ खाने भाडाबाट आइसकेको भिडियो नै डिलिट गर्न लाउन चाहिँ सक्ने सरकारले हामी सबलाई उल्लु बनायो। सरकारलाई पनि त उल्लु बनायो नि, सरकारलाई झुट बोलेर उल्लु बनाएर गर्नु चाहिँ त्यो ठगीमा पर्दैन र ठगीको केसमा पर्दैन र फ्रडको केसमा पर्छ र त्यसलाई केस विजयलाई केस पनि लाग्नुपर्छ, त्यसलाई केस पनि हाल्नुपर्छ र ठाउँको ठाउँ यहाँ लाइभ डेमो गर, हाम्रो हेर्दै गर, कि नत्र भए जेल हाल्छु भनेर जेल पनि हाल्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ भनिदिनु होला र म यसपछि विजयको बारेमा कसम भिडियो बनाउँदिनँ। अरू भिडियो अब अरू फेरि त्यो फ्रड गर्न आयो भने त म फेरि त्यसले फेरि जतिचोटि फ्रड गर्छ त्यतिचोटि भन्नै हाल्छु, नभए चाहिँ अब विजयको भिडियो चाहिँ सक्यो मेरो च्यानलबाट। थ्याङ्क यू फर वाचिङ मी। मलाई धेरै माया गरेर धेरैजनाले सब्सक्राइब पनि गरिदिनु भएको छ, यति खुसी लागेको छ। म यति चाँडै भनौँ न कति धेरै माया र सपोर्टहरू पाएको कारणले नै मैले अब तपाईँहरूलाई यस्तै भिडियोहरू चाहिँ धेरै ल्याउने छु भनेर कसम खान्छु। र प्लिज मलाई सब्सक्राइब गरिदिनु होला, राम्रो लागे मात्रै, नत्र गरिदिनु पर्दैन त्यो पनि। थ्याङ्क यू अल फर वाचिङ, लभ यु अल। Mr. NEFOLIPIE.